नमस्कार कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल भूकम्पका एकपछि अर्को झट्कासँगै मानिसहरू आफ्नो व्यक्तिगत सुरक्षामा बढी लागेको हामीले पाएका छौँ आफ्नो धन सम्पत्तिको प्रवाह नगरी मानिसहरू घरको छानो छोडेर आकाशमुनि बास बस्न बाध्य छन् यस्तो इस स्थितिमा सुरक्षा निकै चुनौतीपूर्ण पनि बनेको छ विशेषतः जनघनत्व बढी भएको ठाउँमा सुरक्षा चुनौती सामान्यतया रहिरहन्छ झनै विपदका बेला बढ्ने गर्दछ आज हामी सुरक्षाको विषयमा केन्द्रित छौँ र हामीसँग हुनुहुन्छ काठमाडौँ उपत्यकाका का प्रहरी प्रमुख एआइजी विज्ञान राज शर्मा यहाँलाई स्वागत छ धन्यवाद भूकम्पपछि सुरक्षाका दृष्टिकोणले काठमाडौँ चुनौतीपूर्ण छ अथवा यो झन् सरल बनेको छ निश्चय पनि महाविपत्तिपछिको सुरक्षा चुनौती त एकदमै हाई हुन्छ अप्रत्याशित हुन्छ त्यसमा कुनै उनी भयो भने त्यो रात त्यो उद्धारदेखि लिएर भोलि पुनर्निर्माणसम्मको काममा सुरक्षा सँगसँगै जोडिन्छ भूकम्प आएदेखि पहिलो लाइन अफ डिफेन्स भएको कारणले गर्दा नेपाल प्रहरी स्पटमा थियो सँगसँगै अरू सुरक्षा कर्मीहरूले पनि ठुलो तदारुकता साथ एउटा उद्धारका कामहरू भयो अझै पनि गर्दैछ फिल्डमा त्यो भइरहेछ त्यहाँ सुरक्षा चुनौती अब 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 उद्धारको कामहरू एक चरणको अन्त्य भइसके अवस्था छ तथापि केही चिजहरू अझै पनि अध्यापिक छ त्यो कामहरू भइरहेछ साइड बाई साइड अब रात वितरणको कामहरूमा डे वानबाटै हुनुहोस् उद्धार सँगसँगै रातको कुराहरू भूकम्प गएको दिन राति केही भएन अर्थात् हामी कहाँ त्यो प्रेसर आएन एउटा प्रेसर के भयो भने लाखौँ मान्छे काठमाडौँ उपत्यकामा लाखौँ मान्छे खुला आकाश मुनि आए र उनको सम्पत्ति सबै घरमा छोडेर आयो उनीहरूले दुईवटा दायित्व अब अब कम् ऊ छ खाली घरको सुरक्षा पनि गर्नु गर्नुपऱ्यो धन सम्पत्ति पनि सुरक्षा गर्नु गर्नुपऱ्यो र व्यक्ति विशेष जो खुला आकाशमा बसेका छन् उन उनको सुरक्षा गर्नुपर्ने दायित्व पनि प्रहरीको भयो लगत्तै भोलिपल्टको दिन आइतबारको दिन हामी कहाँ मेरो अफिस रानी पोखरी छ एउटा त्यहाँ कमान्ड कन्ट्रोल को सिडिओ सिडिओ साफदेखि लिएर सबैको एउटा टोलीहरू बस्यो रात वितरणकोमा रेड क्रसका साथीहरू पनि आउनु उहाँहरूले पनि धेरै प्रयास गर्नुभयो उहाँहरूको इनिसिएसनबाट केही कम्बलहरू आए केही अलिकति हामी छिमोलेर जाउँ बुदावाइज रूपमा जाउँ जस्तो आज मानिसहरू रातभरि जागराम जस्तै छन् अथवा उनीहरूको निन्द्रा राम्रोसँग भइराखेको छैन मानिसहरू नसुत्दाखेरि सुरक्षा चुनौती कम हुन्छ कि बढ्दो रहेछ त ओ नसुत्दाखेरि दुई किसिमको सुरक्षा चुनौती भयो एक त्यो व्यक्ति विशेष जो आनन्दसँग सुत्थ्यो <laughs> उसलाई पनि चिन्ता भयो उसलाई दुई ठाउँको चिन्ता भयो आफ्नो घरको र आफू बसे बसेको जुन ऊ ओपन फिल्डमा आएको छ उसले वरपरको त सबै त चिने छैन ऊ कोसँग बसिरहेछ भने ऊ आफ्नो नितान्त परिवारसँग बसेको छ त्यहाँ आफ्नो श्रीमती छ आफ्नो बालबच्चा छ आफ्नो सबैसँग ऊ चाहिँ त्यो एउटा टेन्टभित्र एउटा घेरामा बसेको छ उता एकछि पारिको टेन्टमा को छ भन्ने कुरा पनि ऊलाई थाहा छैन किनभने ऊ हतारमा आएको छ आफ्नो आफ्नो सुरक्षाको लागि आफ्नो परिवारको सुरक्षाको लागि त्यसकारण सुरक्षाका सवालमा धेरै उहाँहरूको आफ्नो जस्तो नागरिकको आफ्नो पार्टको सहयोग पर्याप्त भएकै कारणबाट अहिले हामीले यो अवस्थामा सुरक्षाको अवस्था राख्न सकेका छौँ जस्तो आज टोल टोलमा हामी देख्न सक्छौँ राति मानिसहरू कराउँछन् चोर आयो भनेर कराइराखेको खाली घरहरूमा चोरले यही मौका छपेर पस्ने प्रयास पनि गरेको कु। त्यस्ता कुराहरू हामीले सुनेका छौँ प्रहरीको रेकर्डमा त्यस्ता घटनाहरूमा वृद्धि भएको छ कि कम छ हामीले एक्सपेक्ट गरे भन्दा कम छ ए अब चोर जस्तो अनर्गल एकपल्ट हामीले दुईवटा मान्छेलाई चाहिँ मिडियामा एक्सपोज गर्यौँ कि यति बजे चाहिँ भूकम्प आउँदैछ भनेर हल्ला गर्ने आखिर को रहेछ भने एउटा जाँडखाने मान्छे अर्को अलि ड्रग एडिक्ट उनीहरूलाई एक्सपोज गरिसकेपछि सरसारलाई एक किसिमको राहत भयो उहाँहरू बाहिर आइसकेका मान्छे पनि धेरै मान्छे भित्र छेर्नुभयो अब अर्को कुरोको जो अपराधी छ नि विशेष गरी चोरहरू उनीहरूले यो भन्न पायो भने त मान्छेलाई बाहिर निकाल्न पाइयो बाहिर निकालेपछि के भयो घर खाली भयो ओपन फिल्डमा त जति गोल गरे नि भन्यो नि <laughs> त अब के अपराधिक मनस्थितिका विशेष चोर डाँकाहरूको इन्टेन्सन पनि यस्ता रियमरहरू फैलाइदिनु पायो भने जनता त्रसित हुन्छन् उनीहरूले आफ्नो सम्पत्ति लिएर जान पाउँदैनन् <laughs> अनि चोर्न पाइन्छन् तर यसका लागि हामी हामी पहिलेदेखि अवेर थियौँ हामीलाई विगतका प्र्याक्टिसेसहरू इन्टरनेसनल अनुभवहरूले चाहिँ हामीलाई त्यो कुराहरू सिकाएको छ त्यसकारण हामीले खाली भएका ठाउँलाई पहिला चेक गर्यौँ त्यहाँ अनावश्यक मान्छे खाली भएका घरहरू गल्लीहरूमा हाम्रा सादा पोसाकमा हाम्रो युनिफर्ममा र हाम्रो पेट्रोलहरूलाई हामीले खटायौँ त्यो कारणले भन्दाखेरि एक्सपेक्ट गर्यो भन्दा धेरै कम भयो र हामीले समातेका छौँ अहिले तपाईँहरूसँग दुईवटा दायित्व छ एउटा उद्धारमा पनि खटिनुपर्नेछ अर्कोतर्फ सुरक्षा पनि हेर्नुपर्ने राहतका सामग्री जनशक्ति पुगेको छ कि छैन जनशक्ति त वास्तवमा कम छ तर भएका जनशक्तिलाई अधिकतम प्रयोग गर्दाखेरि काम भइरहेको छ यतिखेर जनशक्ति अपुग हुँदाहुँदै पनि म्याक्सिमम् इम्फोर्ट साथ काम गरेका छौँ हुन त हाम्रै प्रहरी भित्र पनि आफै उनीहरूको उनीहरूको पनि परिवारको पीडाहरू छ उनीहरूको पनि घर भत्किया छ तर ती सबै कुराहरूलाई बिर्सेर रा। अहिले राष्ट्र विपत्तिमा चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबमा हामीले सक्दो फुल एफोर्ट एउटा जवानदेखि आइजिबीसम्मले फुल एफोर्ट दिएको छ हिजो मात्रै हामीले निराकार मान श्रेष्ठसँग कुराकानी गरेका थियौँ मनोरोग विशेषज्ञ हुनुहुन्छ उहाँ अहिले लोडेड हिसाबले कसैलाई काम लगाइयो भनेपछि त्यसले दीर्घकालीन रूपमा मानसिक असर पार्न सक्छ सम्बन्धित व्यक्तिमा पनि भनेको छ त्यो हिसाबले प्रहरी जवानको भोलिको सुरक्षा भोलिको मानसिक आघातलाई पनि तपाईँहरूले हेर्नुपर्ने दायित्व त छैन डेफिनेटली छ त्यस कारणले हामीले सुरुका दुई चार दिन हामी फुल स्प्रिडमा खट्यौँ त्यसपछि जसलाई मर्का परेको छ उसलाई बिस्तारै बिदा छोड्यौँ केही सामानहरू दियौँ केही राहतका कुराहरू दिए दिएका दिएर पठाउँछौँ तर सुरुका दिन छ सात दिन चाहिँ हामीले फुल एफोर्ट जनतामा केन्द्रित गऱ्यौँ त्यसकारण हाम्रो जनशक्तिलाई इन्ट्याक्ट राख्ने किसिमका हाम्रा अभियानहरू छ आजको दिनमा कसैलाई मलाई असुरक्षा भयो मेरो घर परिवार असुरक्षित छ भन्ने लाग्यो भने त्यसले प्रहरीसँग कसरी पहुँच स्थापित गर्न सक्छ प्रहरी हेर्नुहोस् जनताकै निम्ति हो हामी त काठमाडौँको प्रहरी प्रमुखको हैसियतले मैले अहिले पनि हिजैको मितिसम्म पनि चार लाख मान्छे बाहिर हुनुहुन्छ एक सय अस्सी भन्दा बढी क्याम्पहरू छ अझ घर अगाडि बस्ने त कति हो कति त्यसको गर्नै छैन मान्छे मतलब भु भुइँचाल आउँछ कि भन्ने एउटा त्रास हो हेर्नुहोस् अब त्यसकारण अब प्रहरीलाई सम्पर्क गर्ने सय नम्बर त यो नर्मल नम्बरको mm -hmm. अब हाम्रो एक सय तेह्र नम्बर पुलिस हेड को एक सय तेह्र नम्बरमा गर्नुहुन्छ चार बाह्र सात गरे हुन्छ तपाईँ एक सय तिन ट्राफिकको नम्बरहरू छ व्यक्तिगत हामी अफसरहरूको मेरै नम्बर अन्ठानब्बे पाँच दस एक सय चौबिस छ अन्ठानब्बे पाँच दस चौबिस आदरणीय दर्शकवृन्द तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण नम्बर निकै उपयोगी हुनसक्छ विज्ञान राज शर्मा जो एआइजी हुनुहुन्छ काठमाडौँ उपत्यकाको प्रहरी प्रमुख पनि हुनुहुन्छ उहाँलाई तपाईँको नम्बर प्राप्त भएको छ तपाईँ नोट गर्न सक्नुहुन्छ अन्ठानब्बे पाँच दस अठसठी एक सय चौबिस अन्ठानब्बे पाँच दस अठसठी एक सय चौबिस तपाईँ यो नम्बर हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ र टिप्न पनि सक्नुहुन्छ र यो नम्बरमा मलाई कुनै पनि बेला यहाँले फोन गर्नुहोस् यहाँको सुरक्षाको लागि मेरो प्रहरी चौबिस घन्टा तयार छ म मेरो मेरो क्यापेसिटी भ्याउनेसम्म यहाँको सुरक्षालाई म तयार छु यो उदारताको लागि हामी आभार व्यक्त गर्दछौँ विज्ञानजी जस्तो अहिले तपाईँहरूले बस्ती पनि खाली गरिदिनु भएको छ कतिपय ठाउँमा सुरक्षाका दृष्टिले अलिक जोखिमपूर्ण छ भने बस्ती त खाली भयो त्यहाँ धनझन बाँकी नै जन नभए पनि धन त बाँकी नै छ अब मान्छे जान पनि नपाउने आफूले सुरक्षा पनि गर्न नपाउने त्यहाँ चोर पस्यो भने के हुन्छ अनि त्यसको लागि त हामीले हेर्नुहोस् आफ्नो मैले भने नि हाम्रो मोटरसाइकल साइकल, साइकल गस्तीदेखि लिएर हामी गस्ती गर्दा हेलमेट लाएर गर्छौँ त्यस्ता त्यस्ता क्षे छे, क्षेत्रहरूमा छे, त्यस्ता ठाउँ जहाँ अलिकति संवेदनशील घरहरू छन् सकभर ती घरहरूलाई छिटो भत्काउनुपर्छ भन्ने अभियान दुई तिन दिन अगाडिबाट सुरु भइसकेको छिटोभन्दा छिटो ती अब बर्साद आउनुभन्दा अगाडि ती चिज हटिसक्नुपर्छ विशेष गरी कोर एरियाभित्रका घरहरू साह्रै जोखिमपूर्ण छ हामीले ट्राफिकले करिब तपाईँको सत्ताइस ठाउँभन्दा बढी ठाउँहरूमा हामीले प्रस प्रवेश निषेध गरेका छौँ त्यो ठुलो गाडी गयो गा भने थर्केर mm -hmm. पनि घर भत्किन्छ भन्ने अवस्था छ त्यस कारण अब तपाईँले भन्नु धन जन नभए पनि धन त छ त्यहाँ पब्लिक उनीहरूको श्रिस सम्पत्ति नै त्यहाँ घरभित्र छ भनेपछि त्यहाँ सुरक्षा दिने दायित्व त हाम्रै हो हामीले कुनै पनि हिसाबले म सक्दिनँ भन्न पाउँदैन त्यहाँ यदि कसैको धन छुटेको छ र त्यो चोरी भयो भने त्यसको क्षतिपूर्ति तपाईँहरू गर्नुहुन्छ क्षतिपूर्तिको कुरा यो लेभलमा ग्यारेन्टी गर्दै गर्दा त त्यो बोली बोल्नु पर्यो नि नै हाम्रो हाम्रो कर्तव्य हो हामीले उहाँहरूको धन बचाउनु पर्छ त्यसमा कुनै उनी छैन हामीले गर्दा गर्दा पनि काहीँ अब हाम्रो लापरवाहीको कारण हो भने तपाईँले भनेको कुराहरू कतिसम्म लागु होला अर्कै तर हाम्रो आफ्नो एफोर्डले भ्याउन्जेलसम्म जो साह्रै भर्नेबल छ सा भित्र जानै सकिन्न त्यस्तो ठाउँमा क्लियर नगरिकन जाँदा हाम्रो पनि व्यक्ति जोखिमको कुराहरू हुन्छ त्यो ठाउँदेखि बाहेक अरू सामान्य हिसाबले जान सक्ने ठाउँमा हामी जान्छौँ गइरह पनि छौँ हामी उपत्यकाभित्र पुरातत्विक महत्त्वका चिजहरू पनि यति बेला छरपष्ट रहेका छन् तिनको सुरक्षाको बारेमा तपाईँहरू कत्तिको ध्यान केन्द्रित गरिराख्नु भएको छ तपाईँहरूले कत्तिको लगाव राख्नु भएको छ यो पनि एउटा आशंकाको विषय दिन सुरुकै दिन मैले जब म मा बाहिर मैले पहिलो दिएको इन्स्ट्रक्सन भने आफ्नो हिसाबले जहाँ जो छौ तुरन्त रेस्क्यु गर भन्ने हो त्यसपछि पहिलो त्यसपछि पुरातात्विक वस्तुको संरक्षण गर भने अब तुरन्त पुलिसले सर्टेन लेभलमा कडन गरिसकेको छ त्यहाँ हु. अरू सुरक्षा संयन्त्रहरू पनि थिए तर राउन्ड द क्लक प्रहरीको निगरानीमा ती ठाउँहरू बसे तथापि कतिपय ठाउँमा इट्टा चोरी भएको घटनाहरू पनि आए प्रहरीले नदेखाएको ठाउँहरूमा होला तर पुरातात्विक वस्तुहरू अहिले काठमाडौँ भक्तपुर ललितपुरको सम्बन्धित ठाउँमा प्रहरी लगायत अरू पुरातत्व विभागको संरक्षणमा छ तपाईँले भन्नुभयो चर्केका भत्केका र भत्केका घरहरूलाई भत्काउने काम भइराखेको छ संरचनाहरूलाई भत्काउने र त्यसलाई अलिकति सुरक्षित बनाउने प्रयास गरिराखेका छौँ भन्नुभयो हामीसँग भाइकाजी तिवारी जो काठमाडौँ उपत्यका प्राधिकरणको नायब विकास आयुक्त हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्थ्यो कि त्यसलाई सिल गरियो भत्काउने काम चाहिँ अति धिमा गतिमा भइराखेको छ दिनमा दुईवटा भत्किएको छ यस्तो हिसाबले त वर्षौँ लाग्छ चा। तपाईँहरू चाहिँ त्यसमा प्रभावकारी हुन सक्नु भएन यसको संयन्त्र चाहिँ हेर्नु संयन्त्र नेपाली सेनाले ए यो नेतृत्व गरेको छ नेपाल प्रहरी सशस्त्र प्रहरी अरू सहरी विकास मन्त्रालय मतलब आवास मन्त्रालय सबै छ सबैको संयन्त्र छ सबैको आफ्नो रोल छ गरेको छ काम सुरु भएको छ तिन दिन अगाडिबाट प्रत्येक अहिले काठमाडौँ उपत्यकाको पाँच पाँच ठाउँमा काम भएको छ अझै पनि अहिले म एकछिनपछि एउटा त्यही ठाउँमा जाँदैछु काम हामीसँग भएको रिसोर्सेसको हिसाबले हामी काम गर्दैछौँ अरू रिसोर्सेसहरू पनि नयाँ केही चिजहरू हो भने त्यो झिकाउने प्रयास सुन्ने छ कि सुरक्षा निकायहरू समन्वयको अभावमा नेतृत्वविहीन जस्तै छन् के गर्ने कसो गर्ने उनीहरूले मेलो बाटो पाएको छैनन् त्यस्तो स्थितिमा तपाईँहरू गुज्रिनु भएको छैन त्यस्तो त छैन एउटा चेन अफ कमान्डबाट चल्ने हो तपाईँहरूको आफ्नो साङ्गठनिक चेन अफ कमान्ड त छ कि तर समग्र चेन अफ कमान्ड मुलुकले जुन दिनुपर्थ्यो त्यो दिन सकेन भन्ने अनि त्यो पार्ट भने हामी बिचको सुरक्षा सम्बन्ध र बिचको कोअर्डिनेसन छ हामी आफ्नो काम कसरी गर्ने भन्ने राति बस्छौँ त्यसपछि आएर त्यो दिनको रिभ्यू गर्छौँ भोलिपल्ट के गर्ने भन्ने कुरामा अगाडि बढ्छौँ जस्तो कसैलाई मेरो घर भत्काउनु छ भूकम्पका कारण जोखिम भएको छ भन्ने लाग्यो भने उसले कहाँ कसरी सम्पर्क उसले नगरपालिकामा वा नजिकको प्रहरीकारलेमा उसले निवेदन दिनुपर्छ त्यसपछि आएर त्यो निवेदन उसले मौखिक रूपले अहिले काठमाडौँ उपत्यकामा तत्कालै हटाउनु पर्ने घर उन्तिस गतेको भूकम्पभन्दा अगाडि आठ सय भन्दा बढी थियो अब त्यो उन्तिस गतेको भूकम्पपछि थप भएको छ करिब एक्काउन्न हजार पूर्ण रूपले क्षति छ काठमाडौँ उपत्यका आंशिक क्षति त्यही हिसाबले उन्चास पचास हजारको रेन्जमा छ घरहरू घरहरू अब नजिकको वडा प्रहरी कार्यमा निवेदन दिने वडा आफ्नो ओडा अफिसमा दिने प्रहरी कार्यमा दिने प्रहरीले त्यही हिसाबले अगाडि फरवार्ड गर्छ त्यसको मुजुल्का बनाउने नगर प्रहरीले गर्छ कि नगर प्रापालिकाले गर्छ अनि त्यसपछि आएर त्यसको भत्काउने काममा चाहिँ एउटा समिति छ नेपाली सेनाको नेतृत्वमा त्यो समितिले आफ्नो चाहिने सामानहरू जो गर्छ अनि भोलिपल्ट कहाँ कहाँ भत्काउने भन्ने कामहरू सुरु हुन्छ काम वास्तवमा सबैलाई फिल भएको छ यो कुरो चाँडै भत्काउनु पर्छ भने किनभने एउटा ढल्केको घर छ ढल्केको घर मुनि सयौँ मान्छे सन्तासमा छन् यो दायित्व राज्यको हो त्यसकारण हामी धेरै सिरियस छौँ अब नयाँ प्रविधि र लोकल प्रविधि पनि खोज्दैछौँ हामी विदेशमा काम गरेर नेपालीहरू भेटिएका छन् तर जो उद्धारमा आएका थिए ती उद्धार टोलीलाई फर्काइयो त्यो यो बेग्लै हो यो त्यो त्यो घर भत्काउनको लागि प्रयोग गर्न सकिन्थ्यो सकिन्थ्यो त्यो उद्धार भनेको चाहिँ लाइफको उद्धार हो यो चाहिँ घरको घर चाहिँ भत्काउने पार्ट चाहिँ त्यो उनीहरूको रोल होइन यसको लागि विशेष भी, गरी टोली मैले तपाईँलाई अघि भने नि क्या गल्फमा काम गरेका नेपालीहरू अगाडि बढेका छन् हामी भत्काउनु सक्छौँ भन्ने मौका सम्पर्क पनि आएको छ केही पनि गर्दै पनि छन् त्यस कारण आउँदैछ हेर्नुहोस् हामी सकभर छिटो यो मनसुनभन्दा अगाडि यो सकाउनु पर्छ भने अब मनसुन तिन हप्तामा त सुरु नै भइ नै सक्छ तपाईँले दिएको डाटा अनुसार हजारौँ घरहरू भत्काउनु पर्नेछ र तपाईँहरूको गति धीमा छ यो गति र जुन काम गर्नुपर्नेछ त्यसको जुन थाँती रहेको छ गति र थाँतीका बिचमा तालमेल नमिल्दा त मानिसको जनजीवन त ठुलो प्रभावित हुने भयो प्रभावित हुन नदिनलाई साधन स्रोत जुटाउने कामहरू भएको छ साधन स्रोत राज्यसँग माग्ने कामहरू भएको छ राज्य पनि त्यत्तिकै सेन्सिटिभ छ यो विषय यो इस्यु इस्युमा सक्दो चाँडो यो चिजलाई चाहिँ हटाउनुपर्छ भन्ने अभियानमा हामी निरन्तर लाग्यो तपाईँको जानकारीमा आएको र तपाईँलाई निवेदन दिइसकेपछि कति घन्टा अथवा कति दिनमा घर भत्किसक्छ होइन घर भत्किने कुरा हेर्नुहोस् कम्प्लिट घरहरू भत्किने भने चाहिँ यो त कुनै माटो घर होइन नि समय लाग्छ यसलाई निश्चित एउटा प्रक्रिया पुर्याउनु पर्छ त्यो त्यो झरेको कङ्क्रिट अरू घरमा लाग्नुहुन्न माटोको घर भए पो डङड हानु भन्नु मनसुनभन्दा अगाडि घर भत्किसक्ने अवस्था रहेनछ भत्काउनु पर्छ भन्ने अभियानमा हामी छौँ अधिकांश त्यो किसिम मनसुनभन्दा अगाडि पुराना घरहरू भत्किनुपर्छ अब यो कंकिट घरले मनसुनलाई के असर गर्दैन हेर्नुहोस् पुराना घर माटाका घरहरूले जसले काहीँ त्यसरी अरूलाई असर गरिरहेको छ भने त्यो भत्काइहाल्नुपर्छ त्यो भत्काउने अभियानमा छ तर कङ्क्रिट घरले मनसुनलाई त्यति एफेक्ट गर्दैन मान्छे बस्न त भएन मान्छे बस्न त हुँदैन उसको व्यवस्थापनको त्यसको लागि अब जस्तो तपाईँको यो टेम्पोरेरी सेल्टर्सहरू छ त्यहाँ गएर बस्नुपर्ने अब त्यसै पाल वितरण भएको छ राहत दिए राहतका कुराहरू छ अब टिन किन्नलाई जस्ता किन्नलाई केही पैसाहरू उपलब्ध भएको छ तत्कालै यी यी तत्काल अभियानहरू सरकारले त दिएको आफ्नो नम्बर दिनुभयो केही सुरक्षा चुनौती आइलाग्यो भने त्रिपाल नपाएकोले पनि त्यही नम्बरमा फोन गर्छ हुन्छ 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 यो कुरा म मैले गर्छु म सम्बन्धित ठाउँमा कुरा पठाउँछु त्रिपाल नपाएको कसो म एजेन्सीमा यो झकझगाइदिने काम मेरो हुन्छ आदरणीय दर्शक ब्रेन विज्ञान राज शर्मा उपत्यका प्रहरीका प्रमुख हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ तपाईँलाई जुनसुकै समस्या आएको छ भने मेरो तर्फबाट गर्ने कुरा म गर्छु उहाँको नम्बर अन्ठानब्बे पाँच दस अडसठी एक सय चौबिस रहेको छ त्रिपालको समस्या पनि मोटामोटी हट्ने भयो यो सम्बन्धित ठाउँमा सम्बन्धित जिल्ला प्रशासनकालको सिडिओ साहबसँग म अनुरोध गर्छु फलाङ ठाउँमा यस्तो रहेछ त्यहाँको एसएसपी एसपी प्रहरी प्रमुखलाई भन्छु ए कम्प्लेन यस्तो रहेछ त्यो कुरा रह के हो तुरन्त गर्नु पर्यो के गर्न सकिन्छ बा यो नम्बरमा यो नम्बरमा फोन आएको थियो उहाँलाई आश्वस्त पार्नु जस्तो आज गुनासो के छ भने सक्नेले भोलिका दिनका लागि भनेर साँचेर राखेका छन् दराजभित्र राखेर त्रिपाल आजको दिनमा हामीले पाएनौँ भन्ने गुनासो व्याप्त छ हो हेर्नुहोस् यो बिचमा यस्ता पीडित भन्ने तर यतिखेर त दायित्व एउटा कर्तव्य पनि हो नि एउटा पालभन्दा दुईवटा पाल लियो भने अर्को बिचमा म म जस्तै मान्छेलाई अन्याय हुन्छ भन्ने सोध्न त पर्यो नि सबैले mm. एक बोरा चामल भए मलाई अहिले पुग्छ भनेपछि दुई बोरा चामल चाहिँ अहिले मैले लिएको कारणबाट अरूको पेट भर्दैन भन्ने mm. त सबैले सोच्नु पर्यो यो किसिमको छलीलाई रोक्न प्रहरीले के गरिरहेको छ अब लाग्छौँ हामी हामी क्याम्पभित्र हाम्रा र बर्खा लागिसकेपछि तपाईँहरू लाग्नुहुन्छ होइन हामी हिजो हामी सुरुबाट लागेका छौँ जस्तो कालो बजारीको कुराहरू त्यही बिक्री गरेका मान्छेहरूलाई हामीले समात्या छौँ नि त हामी छोड्दैनौँ जानकारी छ त त्यो कसले समातेको के हो नागरिकले थाहा पाउनु हामीले थलीमा समातेका छौँ थलीमा समातेर बुझाइदिएका छौँ त्यसपछि आएर दुई चार ठाउँमा यी कुराहरू व्यापारिक पृष्ठभूमिका थिए राजनैतिक पृष्ठभूमिका थिए धेरै धेरै व्यापारी पृष्ठभूमिका जस्तो औषधि पैसा बढी लिने हिजै मात्र कालो बजारीमा एघारजनालाई कारवाही गरिएको छ अब हामीले काम आफ्नो काम प्रहरीले गर्नुपर्ने काम हामी छोड्दैन हामी गर्छौँ कालो बजारी मात्र होइन जस्तो सामाजिक सञ्जालबाट अफवाह फैलाउनेलाई पनि हामीले सातजना भ भन्दा बढीलाई कारवाही गरेका छौँ हामी गुनासो के छ भने नि विज्ञानजी जस्तो मानिसहरूले राहत सङ्कलन गरेका छन् आफ्नो घरमा राखेका छन् सार्वजनिक रूपमा आह्वान भएको छ तर त्यो राहत कहाँ गएको छ कसरी गएको छ त्यसको कुनै ठेगान छैन मान्छेले राहत उठाउने र रा त्यसलाई व्यापारिक प्रयोजनमा सप्लाई गर्ने भइरहेको छ हेर्नुहोस् अब यो एउटा यो मान्छेको आफ्नो मैले अघि नै भने इमान मैले के गर्नुहुन्छ हुन्न भन्ने कुरा पहिला सोधिदिनु पर्यो सबै ठाउँमा राज्यको उपस्थिति हुँदैन विज्ञानजी मन्दिरभित्र मान्छे पूजा गर्न मात्रै भनेको मूर्ति चोर्न पनि छिर्छ मान्छे त जस्तो पनि रूपको हुनसक्छ ठाउँ ठाउँबाट रिपोर्ट आएको छ हामीले प्रसारण पनि गरेका छौँ घरमा ल रात थन्काइयो वितरण गरिएन ल यो सूचना मेरो नम्बरमा पाऊ त्यस्तो राहत देखियो भने हामी रेड गर्छौँ सयमा गर्नुहोस् एक सय तिन के पुलिस हेडक्वार्टको ए एघार सय तेह्रमा गर्नुहोस् हाम्रो नम्बरमा गर्नुहोस् मेरो नम्बर गर्नुहोस् हामी कारवाही गर्छौँ त्यस्तो भेटियो भने हाम्रो सूचना संयन्त्र त नागरिक हो नि तपाईँ र हो नि हाम्रो संयन्त्र हुँदा सबै ठाउँमा पुग्दैन कारवाही हुन्छ यो यो पाइँदैन रात भनेको त तत्काललाई हो भण्डार गर्नु होइन नि त्यो कुरामा म विश्वस्त रहन आह्वान ऊ अनुरोध गर्छु तपाईँले यति धेरै जानकारी र दाबी गरिसकेपछि र आश्वस्त तुलाउने प्रयास गरिसकेपछि पनि मानिसहरूको समस्या तत्काल गरिराखेका छैनन् मानिसहरू आजको दिनमा सुरक्षाका हिसाबले अझै पनि चुनौतीमा रहेका छन् भूकम्पका कारण काठमाडौँमा बढी प्रहरीको ध्यान जाँदै गर्दा बाहिरका मानिसहरू असुरक्षित हुने सम्भावना पनि बढेको छ भनिन्छ त्यसबारेमा तपाईँ एउटा वरिष्ठ अधिकृतको नाताले आश्वस्त होइन काठमाडौँको जति पीडा हो गोर्खाको पनि त्यही हो समान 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 किसिमको पीडा भएकोले काठमाडौँमा कम बढी बाहिर कम भन्ने हुँदैन हाम्रो हाम्रो प्रहरी लगायत अरू सुरक्षा संयन्त्र त्यही हिसाबले अगाडि बढेको बड़, छ त्यस कारण कम घटी बढी काहीँ पनि छैन तपाईँहरू आफै पनि पीडित हुनुहुन्छ तपाईँको केन्द्रीय कार्यालय नै भत्किएको छ यो पीडाका बिचमा तपाईँहरूलाई लागेको थक थकी यस्तो भइदिएको भए हामीले अझ बढी गर्न सक्थ्यौँ त्यस्तो केही छ तत्काल अवस्थामा हेर्नुहोस् केही साधन स्रोतको कमी निश्चय पनि भयो सुरुका अवस्थामा उद्धार गर्ने सिलसिलामा डोजर क्रेनहरू केही पनि थिएन हामीले ट्राफिक प्रहरी लगायत हामीले अनुरोध गरेर ठाउँ ठाउँबाट लिएर आउँ यी चिजहरू हामीसँग सुरुमै हुँदो हो त धेरै मान्छे रेस्क्यु भइसक्थे होला साधन स्रोतको कुरा गर्नुहुन्छ भने अब त्योदेखि बाहेक मान्छेलाई तत्काल चाहियो टेन्ट अलिकति बढी चाहिँ त्यो किसिमको स्केलको चाहिँ स्टोरेज भइदाबे तत्कालै राहत सक्थ्यो त्यो कारणले यो किसिमको कतिपय ठाउँमा त लुट्ने कामहरू पनि भयो लुटिन नसक्ने अवस्था पनि रहन्थ्यो लगायत त्यो हिसाबले पूर्ण रूपले हामीले आफ्ना केही युनिटहरू पनि तयारी हालको हाल अवस्थामा हामीले राख्न सक्नु पर्थ्यो यी सबै कुराको बावजुद पनि भएका रिसोर्सेसबाट म्याक्सिमम् रिजल्ट दिने प्रयास चाहिँ गरेको हो तपाईँको लामो अनुभवबाट मैले जान्न चाहेँ यति बेला विपद व्यवस्थापनको लागि भिन्दै ख निर्माण गरिनुपर्छ भन्ने कुरा पनि डेफिनेटली डेफिनेटली हो हो यसको लागि किनभने विपद त्यो पहिरो पनि विपद हो त्यो बाढी पनि हो त्यो तपाईँको भूकम्प पनि हो जे पनि र त्यसका अतिरिक्त अब त के गर्नुपर्छ भने नेपाल प्रहरी यस्तो इकाइ हो जो तिन हजार भन्दा बढीको स्थान नेपालभरि छरेर बसेको छ उसलाई त्यो चौकीलाई पनि अब यस्तो ला बनाउनुपर्छ कि उसले यो दही प्रकोप सम्बन्धी चाहिँ जनचेतनाहरू गाउँ गाउँमा पहिरो आउनुभन्दा अगाडि बाढी आउनुभन्दा अगाडि असिना पर्नुभन्दा अगाडि बाली नानी नष्ट हुनुभन्दा अगाडि पनि त्यहाँको प्रहरी कार्यले त्यो कुराहरू सूचित गर्नु गर्नुपर्छ केही चिजहरू त्यही त्यही चौकी स्तरमै होस् दुइटा पाँचवटा बेलचा पाँचवटा कुटो कुटो देखिने सबै भयो भने तुरुन्त केही भयो भने उसले नै रेस्क्यु गरिसक्छ किन पुलिस फर्स्ट रेस्पोन्डर हो नि त्यसमा यी सबै चिजहरू भइदियो भने प्रहरीले अझ प्रभावकारी रूपले काम गर्न सक्छ आज हामी भूकम्पको व्यवस्थापनको कुराकानी गरिराखेका छौँ र केही हप्तापछि हामीले बाढी पहिरोको का कारण समस्या परेको कुरा गर्नुपर्ने छ त्यो भवितव्य छ त्यसको लागि तपाईँहरूले फेरि त्यति नै बेला यसो गर्नु पर्थ्यो भन्ने छ कि केही तयारी गरिसक्नु भएको छ हेर्नुहोस् तयारी त हाम्रो लेभलको तयारी सामान्य तयारी त सही छ यसको लागि अब सेना प्रशस्त्र प्रहरी पनि छ भूकम्पले छिया छिया पारेको छ पाहाहरू इभन काठमाडौँ छिर्ने राजमार्गहरू मा पनि भोलि पानी पर्न थाले पनि राजमार्ग अवरोध होला हुनसक्छ भोलि लाइफलाइन बन्द हुनसक्छ यी सबै कुरालाई ध्यान दिएर अहिलेबाट सम्बन्धित सबै निकाय चाहिँ बाढी पहिरोको सम्बन्धमा सतर्क सजग हुनुपर्ने आवश्यकता छन् नभए गाह्रो हुन्छ जस्तो हामीले गत साल पश्चिमको बाढीको रिपोर्टिङ गर्दै गर्दा प्रहरी अधिकृतहरूबाट गुनासो पाएका थियौँ कि हामीसँग लाइफ ज्याकेट पनि छैन हामीले हेर्दा हेर्दै मान्छे बगे हामीले जोगाउन सकेनौँ भोलिका दिनमा त हामी फेरि त्यही गुनासो दोहोऱ्याउँदैछौँ हो अलिकति तयारी चाहिँ हाम्रो कमी छ तयारीलाई हामी सिरियस हुनैपर्छ राज्य सिरियस हुनैपर्छ यो यो विपत्तिको सामना गर्न त्यसकारण तल्लो स्तरमा रहेको नेपाल प्रहरीलाई सुसूचित गर्दै एपिएफ सशस्त्र प्रहरी र नेपाल, नेपाली सेनालाई त्यही हिसाबले सुसूचित गर्दै लानुपर्छ होइन भने उही तपाईँले भने जस्तो पोहोर साल जे गीत गायौँ यसपालि पनि त्यही गीत गाउँछौँ हामी अहिले सरकारका अवयवहरूलाई सञ्चालन गर्न जुन मुकाम छ चा, सीमा दरबार त्यो चाहिँ अलिक फितलो भयो भन्ने धेरै गुनासो सरकारी अधिकृतहरूबाटै आएको छ तपाईँहरूको बुझाइ के छ होइन हाम्रो तालुक मन्त्रालय गृह मन्त्रालयले त हाम्रो पु फूर, पुरा सपोर्ट गरेको छ हेर्नुहोस् दही प्रको उद्धारको लागि चाहिने सामानहरू कति पैसाको निकासादेखि लिएर सबै कुराहरू भएको छ मलाई त्यस्तो लाग्दैन अब निश्चय अपरच परेका कारणबाट कहीँ सामान्य कहिले काहीँ केही कमी कमजोरी रह्यो होला तर त्यो लेभलको त्यो ऊ चाहिँ भएको जस्तो मैले चाहिँ मैले प्रत्यक्ष रूपले मैले अनुभूत गरेको छैन जनाले आम दर्शक जो आहतमा हुनुहुन्छ उहाँलाई राहतका केही के बोली बोल्न चाहनुहुन्छ एकदम हेर्नुहोस् अहिले भूकम्प जान्छ कि भने सबै एकदम त्रासमा हुनुहुन्छ तपाईँहरू हामी सबै म पनि छु मलाई तर यदि त्रासमा हुँदाहुँदै पनि हामीले आफ्नो दिनचर्या चाहिँ नछोडौँ तपाईँ दिनचारा के गर्नुहुन्थ्यो बिहान मर्निङ वाक गर्नु गर्नुहोस् अब बिहान कुनै खेलकुद खेल्नुहुन्छ भने गर्नुहोस् अरू सबै चिजहरूको साथसाथै तपाईँ र हामी मतलब प्रहरी र नागरिक मिलेर थुप्रा कामहरू गर्न सक्छौँ विकास निर्माणका काम सुरक्षादेखि लिएर मैले अघि भने हामी हाम्रा आँखा कान भने तपाईँहरू हो हात हामी हामी काम गर्छौँ हामी तपाईँ हामी मिलेर गर्न सक्यौँ भने कुनै अपराधीले यहाँ मौका पाउँदैन भोलि त्यो अस्थायी शिविरहरू जुन आइटिपी क्याम्पहरू बन्छ यदि समयमै त्यहाँ अपराधीहरू रोप्न सकिएन भने त्यो एउटा अपराधीको क्रिया क्रियास्थल क्रिया हुनसक्छ त्यो हुन नदिन लगायत अरू कुराहरूमा पनि यदि सूचना हामीलाई समयमा दिनुभयो भने mm. हामी त्यस्तो हुन दिनौँ तपाईँ हामी मिलेर भोलि ठुलो ठुला कामहरू पनि गर्न सक्छौँ एउटा गाउँमै भनौँ न एउटा सानो घर बनाउने सिलसिलामा पनि प्रहरी जवानले दुइटा इट्टा बोकेर तपाईँलाई सहयोग गरिदिन सक्छ भने हामी मिलेर काम गऱ्यौँ भने मलाई लाग्दैन कि समाज मलाई मलाई म यति स्योर छ कि नागरिकहरू प्रहरी मिल्यो भने हामीले समाजलाई अझ बढी उन्नति गर्न सक्छौँ सुरक्षित गर्न सक्छौँ जहाँदेखि विज्ञानजी हाम्रा साथीहरूले के पनि रिपोर्ट ल्याउनु भएको छ भने जो टेन्टमा बस्नुहुन्छ उहाँहरू मदिरापान गर्नुहुन्छ हेर्दा पनि उहाँहरूसँग कुनै पीडाको अनुभव देखिँदैन एउटा बिन्दास लाइफ जिउनका लागि यति बेला त्रिपालमुनि बसेका र पीडितहरूले त्यहाँ बहिष्करणको स्थितिमा पर्नु परेको कुराहरू पनि आएको छ कतिपय ठाउँमा सार्वजनिक जग्गाहरू अतिक्रमण गर्ने कुराहरू पनि आइराखेको छ त्यसलाई स्थायी रूपमै अतिक्रमण गर्ने अहिलेको पीडा मात्रै चल्न होइन ती कुराहरूमा तपाईँहरू कतिको सजिलो एकदम सजिलो एकदम त्यहाँभित्र हुने हेर्नुहोस् त्यहाँभित्र हुने सेक्सुअल भाइलेन्सको कुराहरू भोलि ओपन स्पेसमा त जो जहाँ पनि त्यही हुन्छ भोलि त्यहाँभित्र हुने तपाईँ चोरीका कुराहरू भयो त्यहाँभित्र हुने अरू गलत क्रियाकलाप लगायत तपाईँ इन्क्रोचमेन्ट कब्जा गर्ने कुराहरू यी सबै चिजहरूको प्रति हामी पूर्ण रूपले अवेर छौँ त्यसको लागि सबभन्दा पहिला ती क्याम्पहरूको मान्छे बस्ने मान्छेहरूको नाम चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढाएका छौँ को बस्छ कहाँको बस्छ उसको उसको के हो स्ट्याटस साँच्चै पीडित हो कि होइन त्यो अहिलेबाट हामीले सुरु गर्न सकेनौँ भने मैले भने त्यो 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 क्याम्प भोलि एउटा राज्यलाई ताउको दुखाइ समयमै हामीले ध्यान दिनै पर्छ यी चिजहरूमा हस् व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो हामी आभार व्यक्त गर्दछौँ धन्यवाद आदरणीय दर्शक वृन्द हामी थियौँ आहतमा राहतमा भूकम्पको भएका कारण यति बेला जनजीवन असाध्य प्रभावित भएको छ पीडाको पर्खालहरू त छँदैछन् त्यसबिचमा पनि हामीले आफ्नो सुरक्षा व्यवस्था मजबुत बनाउनका लागि प्रहरीसँग कसरी सम्पर्क स्थापित गर्न सक्छौँ जान्ने प्रयास गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो उपत्यका प्रहरी प्रमुख विज्ञान राज शर्मा उहाँलाई तपाईँ सोझै सम्पर्क पनि गर्न सक्नुहुन्छ प्रहरीका अरू हटलाइनहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ यो जानकारी उहाँले दिनुभएको छ यो कुराकानी तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ आज बिट मार्दछौँ अर्को दिन अर्को प्रसङ्गमा हाम्रो भेट हुने नै छ तबसम्मका लागि बिदा पाउँ नमस्ते